पशुपतिनाथको जलहरी प्रकरणमा पक्ष र प्रतिपक्ष आमाने सामाने सदन चलाउन सभामुखले हम्मे हम्मे जलहरी काण्डमा भ्रष्टाचार गरेको भन्ने सांसद प्रति केपी शर्मा ओलीको कटाक्ष छ यस्तो बगबास कुरा जोडियाले जाँड खाएर मात्रै गर्छ ओलीमाथि आरोप लागेपछि महेश बस्नेतको चेतावनी लुटेरा अपराधीलाई एमाले के हो भन्ने छिट्टै चिनाउँछौं लेखनाथ दाहला दाहाललाई देशद्रोहीको संज्ञा दिँदै दे दे। केपी शर्मा ओलीले भने सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू जलहरी विवादमा काङ्ग्रेस माओवादी र राप्रपा सांसदको एउटै छोर छानबिनका लागि समिति बनाउन् नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिलो दिन केशव दुलाल र रा सागर राईको बयान सकियो नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार लक्ष्मी महर्जन पखराउ विराटनगरमा अनिश्चितकालीनका लागि निषेधित क्षेत्र घोषणा आखिर किन त यसबारे पनि सम्पूर्ण जानकारी जनमत पार्टीका दुई सांसदलाई निष्कासन गर्ने केन्द्रीय समितिको सिफारिस राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको टिप्पणी नेकपा एमाले छोरी कुटेर बुहारी तह लगाउने नीति लियो भन्दै गरे तीव्र विरोध नयाँ एयर रुट माग्न भारत पुगेको नेपाली टोली अन्तत रित्तै हात फर्कियो भारतले बताएन नेपाललाई नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई आग्रह गर्ने मन्त्री परिषदको निर्णय दुई हजार चौसठी सालमा माओवादीले मान्छे कुटेर मान्छे मारेरै एक सय बिस सिट ल्याएको केपी शर्मा ओलीको भनाई प्रहरी सङ्गठनको असन्तुष्टिपछि ल चौधरीलाई आम माफी दिने प्रयास विफल राष्ट्रपतिबाट प्रस्ताव फिर्ता प्रतिनिधि सभाको बैठक आज चार बजे बस्ने प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा दर्ता गर्न सर्वोच्च अदालतमा निवेदन शम्भू थापा सहितका यी वकिलहरूले नक्कली शरणार्थी प्रकरणका अभियुक्तहरूको पक्षमा बहस नगर्ने बागमती प्रदेशले तीन दिन गणतन्त्र दिवस मनाउने राप्रपाका सांसदले पूर्व राजालाई बहा बडा महाराजा भनेपछि कर्णाली प्रदेशमा मचियो निकै ठुलो हङ्गामा निरा पाण्डेको हत्यामा संलग्न रहेका आरोपी केन्द्रीय कारागार चलान जलहरी काण्डमा सुभाष चन्द्र नेमाङको आग्रह दाग बोकेर बस्न सक्दैनौँ दुधको पानी दुध र पानीको पानी गरी छुट्याउनु पर्यो पर्छ नक्कली उठाली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरू संरचनाको बयान सुरु र बजेटको मुखमा नेकपा एमाले सांसदमा गैर जिम्मेवार व्यवहार गरेको नेकपा माओवादी केन्द्रको भनाइ शुभन गिलको कीर्तिमानी ब्याटिङमा मुम्बईको हार आइपिएलको फाइनलमा चेन्नईसँग गुजरातको प्रतिस्पर्धा अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदाजै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउनु नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लाग दर्शकबिन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा जलहरी प्रकरण अर्थात् सुन भ्रष्टाचार गरेको भनेर माओवादी केन्द्रका सांसदले आरोप लगाएपछि नेकपा एमालेका नेताहरूले सांसदमा हङ्गामा मच्चाएका छन् विषय दस जेठको हो तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हिज संसदको बैठक अवरुद्ध गरेको छ माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गत बुधबार सांसदमा नीति तथा कार्यक्रममाथि छलफलका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधनप्रति कटाक्ष गरेका थिए उनले अहिलेको सरकारले भ्रष्टाचारको छानबिन र राम्रो काम गरेको देखेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चिन्ता भएको टिप्पणी गरेका थिए नीति तथा कार्यक्रमको छलफलका क्रममा माओवादी केन्द्रका सांसद दाहालले भनेका थिए सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नुभयो उहाँ केपी शर्मा ओलीले उनले भने सरकारमा बस्दा कति भ्रष्टाचार खण्ड भए केपी शर्मा ओलीले प्रश्न गर्दै प्रश्न गरेका हुन् यति ओम्नी वाइट बडी स्वास्थ्य सामग्री दुई अर्बको भ्रष्टाचार त्यति मात्र मात्रै होइन पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाई गरेको हजारौँ भ्रष्टाचार काण्ड केपी शर्मा ओलीका छन् ती सांसदले बताएका थिए आफू सरकारमा हुँदा गर्न नसकेको अहिलेका सरकारले गरे गरेपछि केपी शर्मा ओलीलाई चिन्ता भएको ती सांसदले बताएका हुन् उनको यो भनाइलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित रहेको थियो सांसद दाहालले दस गते सांसदको रोस्टमबाट यस्तो बोलेका थिए तर त्यस दिन नेकपा एमाले प्रतिवाद गर्न नसकेको हिजो मात्रै गरेको छ हिजो नीति तथा कार्यक्रममै कार्यक्रम पारित गर्ने दिन यो विषयलाई उठाउन शङ्काको दृष्टिकोणले हेर्दछ एर्दसा, हेर्दछन् सत्तारूढ दलका सांसदहरू नीति तथा कार्यक्रम पास गर्न नदिने रणनीति नेकपा एमालेको भएको आशंका गरेका छन् काङ्ग्रेसका सांसद रामहरि खतिवडाले आज नभए भोलि पास हुन्छ नीति तथा कार्यक्रम फेल हुँदैन उनले बताएका थिइन् बैठक सञ्चालनका लागि सरकारको आधिकारिक धारणासँगै सांसद दाहालले माफी माग्नुपर्ने नेकपा एमालेको माग रहेको छ नेकपा एमाले नेतृत्वको सरकारले पशुपतिनाथमा सुनको साथ माटो पित्तल लगाएको भन्ने आरोप लगाइएको छ यो आरोप कसरी आएको छ प्रमाण तथ्यबारे स्वीकार हुँदैन यदि पशुपतिनाथको जलहरी सुन होइन पित्तल हो भने यो सरकारले जवाब दिनुपर्छ जवाफ नआएसम्म सदन अगाडि बढाउन सक्ने छैन माफी माग्नुपर्छ र रेकर्डबाट हटाइनुपर्छ नेकपा एमालेका प्रमुख प्रमुख सचेतकहरूले यस्तो बताएका छन् माओवादीका सांसद आफूले गल्ती नगरेकाले माफी नमाग्ने बताउँदै आम माफी माग्न अपशब्द बोलेको भन् छैन माफी माग्नुपर्ने कारण छैन सांसदीय उनले मान्यता तोडेको छैन माफी माग्दिन उनको अडान रहेको छ सा। सांसद दाहालले भने जस माथि प्रश्न उठेको हो उसले जवाब दिने हो सरकारको धारणा नआएसम्म बैठक सञ्चालनमा अवरोध गर्ने समय एमालेको रणनीति रहेको छ सरकारको धारणा माग गरेका छौँ स्पष्ट जवाब चाहिन्छ नेकपा एमाले सचेतक महेश बस्नेतले बताएका छन् सुन भ्रष्टाचार गरेको भनेर आरोप लागेपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा अत्यन्तै आक्रोश भएका छन् जलहरीमा भ्रष्टाचार गरेको भन्ने सांसदप्रति केपी शर्मा ओलीले कटाक्ष गरेका हुन् यस्तो बगवास कुरा जड्याँले जाँड खाएको तालमा पनि बोल्दैन भनेका छन् प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको मन्दिर मन्दिरको जलहरीमा आफूले भ्रष्टाचार गरेको भन्ने सत्तापक्षका सांसद लेखनाथ दाहलाई जणयाको संज्ञा दिएका छन् शुक्रबार पार्टी कार्यालय मुख्यालय जना लागी। लाई मंदिर को जलहरी मा आयोजित स्थानीय तहका जनप्रतिनिधिका लागि आयोजित अनुशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पशुपतिनाथ मन्दिरको जलहरीमा ओलीले भ्रष्टाचार गर्यो भन्नु बगवास कुरा मात्रै भएको बताएका छन् उनले माओवादी सांसदले आफूले भ्रष्टाचार गरेको भनेर आरोप लगाएपछि एमाले सांसद अवरुद्ध गरेको पनि बताएका छन् कोभिडको औषधिमा केपी शर्मा ओलीले दुई अर्ब खायो पशुपतिमा सुनको जलहरी चढाउँछु भनेर पित्तलको जलहरी चढाएर भ्रष्टाचार गर्यो भन्ने एकजना सांसदले बोलेका छन् आज त्यस षयमा सांसद अवरुद्ध छ यस्तो बगवास कुरा हुँदा सांसद अवरुद्ध हुनैपर्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन् ओलीलाई आरोप लागेपछि ओलीमाथि आरोप लागेपछि नेता महेश बस्नेतले पनि चेतावनी दिँदै लुटेरा अपराधीहरूलाई एमाले के हो भन्ने चिनाउने चेतावनी दिएका छन् नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले माओवादी केन्द्रका सांसद लेखनाथ राजन दाहाललाई नेकपा एमालेका नेताहरूलाई अपहरण गरी पैसा लुट्ने अपराधी भएको भन्दै एमाले के हो भनेर छिट्टै चिनाउने समेत चेतावनी दिएका छन् प्रतिनिधि सभाको बैठकमा सांसद दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पशुपतिनाथको गजुर निर्माण गर्दा सुनको नभई पितलको बनाएको भन्दै आरोप लगाएका थिए दर्शकबिन यही आरोप लागेपछि नेकपा एमालेका नेताहरू आक्रोशित भएका छन् ओलीमाथि आरोप लागे पछि महेश बस्नेतले चेतावनी दिँदै लुटेरा र अपराधीलाई एमाले के हो भन्ने छिट्टी चिनाउने चेतावनी दिने भएका छन् दर्शक बिनी यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी विरुद्ध दुईजनाको बयान सकिएको छ बुधबार जिल्ला अदालत काठमाडौँमा तीसजना विरुद्ध मुद्दा दायर भएको थियो जिल्ला अदालतमा शुक्रबार अभियुक्तको बयान सुरु भएको छ केशव सा दुलाल र सागर राईको बयान सकिएको छ भने अब आइतबार निरन्तर बयान हुने भएको छ जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले यस्तो बताएका हुन सबै अभियुक्तको बयान सकिएपछि मात्रै हुने थुनछेक बहसपछि उनीहरूलाई थुनछेक थुनामा राख्ने धरटीमा राख्ने आदेश हुनेछ यो प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत सत्रजना पक्राउ परिसकेका छन् भने तेह्रजना अझै फरार रहेको खबर प्राप्त भएको छ दर्शकबिन यसैबीच केशव दुलाल ला, दुलाललाई केशव दुलाललाई चौधवटा प्रश्न सोधिएको थियो प्राय सबै प्रश्नमा उनले इन्कारी बयान दिएका छन् उनले बयानका क्रममा म आफै ठगीमा परेको बताएका थिए म आफै ठगीमा परेको हुँ इन्द्रजित राईलाई मैले घर जग्गा कारोबारका लागि रकम दिएको हुँ उनले बयानका क्रममा बताएका छन् नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने तिसजना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो प्रकरणको बयान र थुनछेकमै कम्तीमा दुई साल लाग्ने बताइएको छ त्यति जेल अपराधीहरू जेलमै बस्ने भएका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा दुईजनाको बयान सकिएको छ भने केशव दुलाललाई चौधवटा प्रश्न सोधिएको छ तर उनले इन्कारी बयान दिएको खबर प्राप्त भएको छ <पक्राण> दर्शकबिन यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या पुगेको छ थप एकजना पक्राउ परेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको सत्र सङ्ख्या पुगेको हो प्रहरीले शुक्रबार थप एकजनालाई पक्राउ गरेपछि सङ्ख्या सत्र पुगेको हो पक्राउ पर्नेमा प्रहरीको सूची फरार सूचीमा रहेकी लक्ष्मी महर्जन रहेका जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहर प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन् उनका अनुसार महर्जनको खान ख खातामा ठगी गरेको रकम जम्मा गरिएको प्रहरी अनुसन्धानबाट खुलेको छ सन्देश शर्माले लक्ष्मीको खाता नम्बर पठाए अनुसार गजेन्द्र बुढाथोकीले लाखौँ रुपियाँ जम्मा गरेको अनुसन्धानबाट खुलेको छ पक्राउ परेकी महार्जनलाई प्रहरीले शुक्रबारै जिल्ला अदालतमा उपस्थित गराई हिरासतमा राखे राखिएको जनाएको छ लक्ष्मीसँगै शरणार्थी प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या सत्रजना पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँले बताएको छ शरणार्थी प्रकरणमा तत्कालीन गृहमन्त्री बालकृष्ण खान नेकपा एमालेका निलम्बित सचिव पूर्व पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझी तत्कालीन गृह सचिव टेकनारायण पाण्डे भुटानी शरणार्थी नेता टेकनाथ रेजाल लगायतका दर्जनौ अपराधीहरू राईको बुझिएको छ पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक इन्द्रजित राईका छोरा निरजसहितका सोह्रजना अझै फरार रहेको खबर प्राप्त भएको छ दर्शकबिन यसैबिच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भक्त श्रिठले सांसदमा आधार र प्रमाणका आधारमा बोल्नुपर्ने बताएका छन् उनले प्रमुख प्रतिपक्षी दल सांसदले नै भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्नु सांस्कृतिक अभ्यास भएको बताएका छन् उनले एकला एक, एक अर्कालाई हिलो छ्यापेर फुत्किने भन्दा पनि अपराध पनि आधार साथ बोल्नुपर्ने बताएका छन् स्व राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त शेर शिरसले टिप्पणी गर्दै नेकपा एमाले छोरी कुटेर बुहारी तह लगाउने नीति ल्याएको बताएका हुन् डाडु पन्यु तपाईँकै हातमा छ सरकारमा तपाईँ नै हुनुहुन्छ भनेपछि छानबिन गर्नुहोस् उनले भने मलाई सुसास्कृतिक अभ्यास यही हो जस्तो लाग्दछ हिलो छ छेप्या छ उनले बताएका छन् गर्ने त्यहाँबाट फुत्किने होइन कि केही कुरा बोलेको छ भने त्यो आधार पनि हुनु पर्यो उनले उठाएका छन् त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेकपा एमाले सांसद अवरुद्ध गर्नु छोरी कुटेर बुहारी तर्साउनु जस्तो भएको टिप्पणी गरेका हुन् उनले नेकपा एमाले आज सांसद अवरुद्ध गर्नु आवश्यक नभएको पनि बताएका छन् यो राजनीतिक एजेन्डा हो यसमा प्रक्रियागत रूपमा पनि राजनीतिक सहमति खोजी राखेको एजेन्डा हो सदनमा चाहिँ छोरी कुटेर बुहारी तर्साउने हो उनले भनेका छन् त्यो भनेको नक्कली भुटानी शरणार्थी प्रकरणमा एउटा एजेन्डा हुन सक्छ त्यसमा राजनीतिक दलहरूले आफ्नो किताबबाट स्पष्टता र सुरक्षा खोजिरहेको हुन सक्छ यो बाँधिएको कुरा हो सरकार पनि कानुनी परिभाध परिबन्धनमा बाँधिएको छ नीति कार्यक्रम पारित गर्नुपर्द गर्नु छ कानुनी शासन भनेको सडकमा मात्र होइन सदनमा पनि लागु हुन्छ कानुनी प्रक्रिया अनुसार विधान संविधानले जे भन्छ त्यो अनुसार अगाडि जानुपर्ने उनले बताएका छन् दर्शकिन यसै बिच आउनु सरकार सरकारले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको छ शुक्रबार सिमदरबारमा बसेको मन्त्री परिषदको बैठकले नागरिकता विधेयक फेरि प्रमाणीकरणका लागि पठाउने निर्णय गरेको हो यसअघि दुई पटक सांसदबाट प्रमाणीकरणका लागि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ जाँदा रोकिएकी थिइन् तर यो प्रमाणीकरण गर्ने वा नगर्ने भन्ने विषयमा राष्ट्रपति पौडेलले केही समयदेखि कानुनी परामर्श गरिरहेका छन् नागरिकता विधेयकलाई लिएर केही अघि मात्रै सत्तारूढ दल गठबन्धनका नेताहरूले शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेलसम्म पर परसँग परामर्श लिएको समेत जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता जनमत पार्टीको केन्द्रीय समितिको बैठकले पार्टीका दुई सांसदलाई निष्कासन गर्ने सिफारिस गरेको छ हिजो बसेको पार्टी केन्द्रीय कार्यालय समितिको बैठकले प्रतिनिधि सभाका समानुपातिक सांसद सोनु मुर्म र विनीत सिंहलाई कारवाही गर्दै सांसद पदबाट निष्कासन गर्न सिफारिस गरेको पार्टीका प्रवक्ता सन्द सिंहले जानकारी दिएका छन् उनले भने उहाँहरू पार्टीको चेन अफ कमान्डमा नबसेर सांसदमा प्रभावकारी भूमिका निर्वाह नगरेका कारण कारवाहीको लागि सिफारिस गरिएको बताइएको छ अनुसन्धान विभागमा यो विषय राखिएको छ पार्टी अध्यक्षले सिफारिस गरेको जानकारी प्राप्त भएको छन् यसैबीच यता कोशी प्रदेशलाई लिएर यति बेला कोशी प्रदेशमा विटण्ड मचिएको छन् कोशी प्रदेश सभाको बैठक चौध गतिका लागि आह्वान गरिएको छ बैठकलाई लक्षित गरेर प्रदेशको नामाङ्करण पक्षले आन्दोलन चेतावनी दिएपछि शनिबार आजदेखि विराटनगर बजारका विभिन्न क्षेत्रमा निषेधित क्षेत्र टोकिएको छ जिल्ला प्रशासन कार्यालय मुलङले प्रदेशको नामाङ्करण पछि विभिन्न समूहबाट विरोध धरना जुलुस हुने गरेकाले शान्ति सुरक्षा चुस्त र दुरुस्त राख्नका लागि शनिबार बिहान छ बजीदेखि अर्को आदेश नभएसम्मका लागि निषेधित क्षेत्र घोषणा गरिएको जानकारी दिएको छ जस अनुसार पूर्वमा देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पतालसम्म मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रोड शेष चुकदेखि दक्षिण जतुवा चोकसम्म मुख्यमन्त्री निवास वरपरको तिन सय मिटरसम्म र जिल्ला प्रशासन कार्यालय मोलङको डाँफे चोकदेखि पूर्वको क्षेत्रलाई निषेधित गरिएको जानकारी प्राप्त भएको छ निषेधित क्षेत्रमा सर्वसाधारण तथा सवारी साधन आवाजावत जावतसम्म बाहेक सभा जुलुस भेला र्याली धर्ना जस्ता कार्यक्रममा प्रतिबन्ध लगाइएको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले बताएका छन् गत फागुन सत्र गति बसेको प्रदेश सभाको बैठकले कोशी नामाङ्करण गरेको थियो त्यस यता प्रदेश राजधानी विराटनगरमा प्रदर्शन भएको छ कोशी नामाङ्कनमा असहमति जनाउने विभिन्न समूह तथा पक्षले धरना जुलुस प्रदर्शन गर्दै आएका छन् दर्शक पनि बिच आउनुहोस् अर्को समाचारतर्फ लागौँ नयाँ एयर रुट र एयर स्पेस बारे छलफल गर्न भारत गएको नेपालको टोली सरकारी टोली निराश भएर फर्किएको छ भारतले पुरानै शैलीमा हेरौला र प्रक्रिया प्रक्रियामा छौँ भने जस्ता जवाफ मात्रै वार्ता सकिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अघि नयाँ एयर रुटको विषय टुङ्गो लगाउने नेपालको प्रयास असफल रहेको छ दर्शक महानुबाहरू नयाँ एयर रुट माग्न भारत पुगेको नेपाली टोली रित्तै हात फर्किन बाध्य भएको छ सत्र जेठददेखि के हुने प्रधानमन्त्रीको पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणभन्दा अघि भारत पुगेर सहमति गर्दै नयाँ एयर रुटलाई प्रधानमन्त्री प्रचण्डको एजेन्डा बनाउन खोजिएको थियो तर सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा गएको नेपाली प्रतिनिधिमण्डल भारतमा गएका छलफल गरिएका छलफलहरू निष्कर्षमा नपुर्याई फर्किएको फर्किनु परेको बताइएको छ भारत भर्मर टोलीमा सहभागी एक अधिकारीका अनुसार वार्तामा भारतले आफ्ना चासोहरू व्यक्त गरे पनि कुनै औपचारिक औपचारिक समझदारी भने नचाहेको बताएका छन् नमिलेका विषयहरू टुङ्ग्याउने कुनै समझदारी पत्र एमओयुमा हस्ताक्षर भएन प्राधिकरण स्रोतले जानकारी दिएको छ र पोखरेललाई पोखरालाई सहज हुने रुट दिने बारेमा भारतीय उदासीनता फेरि प्रकष्ट भएको हामी रित्तै हात फर्कियौँ उनले बताएका छन् नेपालले ने महेन्द्रनगर नेपालगञ्ज भैरवा विराटनगर जनकपुरबाट प्रवेश बिन्दुसहित एयर रुट माग्दै आएको छ भारतले नेपालबाट उड्ने विमानलाई महेन्द्रनगर नेपालगञ्ज भैरवा विराटनगर र जनकपुरबाट आउने आकाशमा प्रवेश गर्न रुट खुला राखेको छ ती बिन्दुबाट नेपाल प्रवेश गर्ने अनुमति दिन भने वर्षौँदेखि आनाकानी गरिरहेको छ नेपालले लामो समयदेखि पश्चिम नेपालका भैरवा नेपालगञ्ज र महेन्द्रनगरका हवाई प्रवेश बिन्दु र रुट दिन भारतलाई आग्रह गर्दै आएको छ बत्तिस अर्बभन्दा बढी लगानीको भैरवा विमानस्थल र महँगो चिनिया ऋणमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि पश्चिम नेपालका हवाई प्रवेश बिन्दु बिन्दुसहितका रुट आवश्यक छ भारतले पश्चिमबाट एयर रुट दिए यो विमानस्थल उडान गर्न अन्तरि अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरू आकर्षित रहेका छन् ती विमानस्थलका अधिकारीहरूले बताएका छन् तर भारतले नेपाललाई जहिले पनि चेपुआमा पार्ने र जहिले पनि घाटा लगाउने काम गरेपछि नेपालीहरू यति बेला रुष्ट भएका छन् दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको बैठक आज चार बजे बस्ने भएको छ सा। शुक्रबार साँझ छ बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक आज शनिबार दिउँसो चार बजे मात्रै बस्ने भएको छ सङ्घीय सदनका महासचिव डाक्टर भरतराज गौतमका अनुसार विशेष कारण बैठक बस्ने दिन समय परिवर्तन भएको जानकारी दिएका छन् यसैबीच शुक्रबार दिउँसो बिस मिनटका लागि स्थगित गरिएको प्रतिनिधि सभाको बैठक शुक्रबार साँझ छ बजेसम्म बस्ने भनिएको थियो यसअघि दिउँसो तिन बजे बस्ने भनिए पनि निर्धारण गरिएको बैठक पुनः अर्को सूचना टाँस नगरी टाँस गरी, गरी छ बजेका लागि निर्धारण गरिएको थियो बैठकमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गरेको तथा सुन सुन लगाएको भन्दै पित्तल लगाएको भन्दै सांसदमा आवाज उठेपछि यति बेला सो स्थानमा निकै हङ्गमा समेत भएको थियो दर्शकबिन यसै बिच त राष्ट्रपति रामचन्द्र पौडेले रेशमलाल चौधरीलाई आममाफी दिने सम्बन्धी सरकारी प्रस्ताव फिर्ता गरिदिएका छन् राष्ट्रपति कार्यालयले शुक्रबार चौधरीको आममाफी सम्बन्धी फाइल गृह मन्त्रालयमा फिर्ता गरिदिएको हो टिकापुर हत्याकाण्डमा दोषी ठहरिएका रेशमलाल चौधरीलाई जेलमुक्त गर्ने प्रयास विगतमा पनि दल र नेताहरूले गरेर गर्दै आएको पनि आए पनि प्रहरी सङ्गठनको असहमतिका कारण सफल हुन नसकेको हो अन्त उक्त हत्याकाण्डमा नेपाल प्रहरीका उच्च अधिकारीका हत्या गरिएको थियो राष्ट्रपतिको सचिवालय ले कानुन नपुगेको भन्दै राष्ट्रपति कार्यालयले फाइल फिर्ता गरेको बताए पनि खास कुरा सुरक्षाकर्मीको असन्तुष्टि भएको अड्कल गरिएको छ राष्ट्रपति कार्यालयले भने चौधरीको आम माफी सम्बन्धी प्रस्ताव प्रचलित कानुन अदालतको फैसला अदालतद्वारा प्रति पाधित सिद्धान्त विपरीत रहेको बताएको छ टिकापुरमा हत्या भएका नेपाल प्रहरीका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा बोहराले राष्ट्रपतिलाई निवेदन दिँदै टिकापुर हत्याकाण्डका दोषीलाई आम माफी नदिन माग गरेकी छिन् उक्त निवेदनमा पनि राष्ट्रपति कार्यालयले गृह मन्त्रालयमा पठाएको छ पछिल्लो समय घौर हत्याकाण्डको मुख्य योजनाकारको रूपमा चिनिएका नेता उपेन्द्र यादवलाई समेत कारवाही गर्नुपर्ने माग उठ्न थालेको छ दर्शक मिनि यसैबीच आउनुहोस् बागमती प्रदेशले तिन दिन गणतन्त्र दिवस मनाउने भएको छ बागमती प्रदेश सरकारले तिन दिन गणतन्त्र दिवस दुई दुछा। हजार असी विविध कार्यक्रमहरू गरी मनाउने तयारी गरेको छ आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री गङ्गाारायण श्रेष्ठले जेठ चौध गतिदेखि सोह्र गतेसम्म विभिन्न कार्यक्रम आयोजना गर्ने तालिका सार्वजनिक रहेको बताएका छन् सरकारले जेठ चौध गते वृहत रक्तदान कार्यक्रम आयोजना गर्नेछ यस्तै जेठ पन्ध्र गते बिहान हेटौडा को बुद्ध चोकबाट मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रण प्रभात फेरि आयोजना गर्ने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रणङ्गमा गणतन्त्र दिवस दुई हजार असी विशेष समारोहमा प्रदेश प्रमुखबाट सम्बोधन हुने कार्यक्रम रहेको मन्त्री सुरेशले बताएका छन् सोही दिन साँझ प्रदेश स्थित सबै मन्त्रालय कार्यालय सार्वजनिक एवं सामुदायिक सङ्घ संस्था स्वैच्छिक प्रतिष्ठान तथा निकाय र प्रदेशवासीका घर घरमा दिपावली गरिने समेत जानकारी प्राप्त भएको छ अन्तत अन्त अनुभाव रूप बागमती प्रदेश ले तीन दिन घनत्वंत्र दिवस मनाऊंने बताए को हो दर्शक में निश्चित है निकपा मांबदी केंद्र का नेताओं ले लाई आरोप लगाएका छन् बजेटको मुखमा नेकपा एमाले सांसदमा गैर जिम्मेवार विवार देखाएको माओवादीले बताएको हो सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले बजेटको मुखमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभामा गैर जिम्मेवार व्यवहार गरेको टिप्पणी गरेको छ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेकपा एमाले माग एमालेको माग सम्बन्धमा छलफल भइरहेको बताएका छन् सकेसम्म सांसदलाई सौर्द्य बनाउने प्रयासमा आफूहरू रहेको उनको भनाइरहेको हो माओवादीका अर्का सांसद माधव सापकोटा बजेट को मुखमा एमाले दुई दिन अगाडिको विषय निकालेर गैर जिम्मेवार व्यवहार प्रदर्शन गरेको बताएका छन् उनले भनेका छन् प्रमुख प्रतिपक्षीले मुखमा जे गरिराखेको छ बजेट निर्माणको मुखमा आएर प्रमुख प्रतिपक्षी दलले यस्तो गतिविधि गर्नु गैर गैर जिम्मेवार व्यवहार भएको बताएका छन् जेठ दस गतेको बैठकमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यति ओम्नी वाइट स्वास्थ्य सामग्रीको दुई अर्बको भ्रष्टाचार लगायतका काण्डहरू भएको उल्लेख करते केपी शर्मा ओली आरोप लगाया थे जवाब में नेक एमएसद में हंगामा मच्चा थियो दर्शकिच आउनुहोस् अर्को समारतर्फ लाग निरा पाण्डेको हत्यामा संलग्न रहेका आरोपी केन्द्रीय कारागार चलान भएका छन् कपनको सरस्वती नगरमा सात वैशाखमा आफ्नै भाँडा पसलभित्र भएको निरा पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका विनोद विश्वकर्मालाई पूर्पक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ जिल्ला अदालत काठमाडौँले उनलाई पूर्पक्षका लागि थुनामा पठाउने आदेश दिएपछि केन्द्रीय कारागार कारागार सुनधारा चालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी सीताराम रिजालले जानकारी दिएका छन् प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विश्वकर्मालाई सोह्र वैशाखमा झापाबाट पक्राउ गरेको गरेको र काठमाडौँ ल्याएको थियो विश्वकर्माले आर्थिक रूपमा समस्यामा परेपछि पाण्डेको सेक्री र काउन्टरमा भएको रकम लुट्न खोज्दा प्रतिकार गरेपछि हत्या गर्नुपरेको बयानमा प्रहरीलाई दिएका छन् प्रहरीले सुरुवातमा अन्य यसमा अन्य व्यक्तिहरूको पनि संलग्नता हुन सक्ने आशंकामा अनुसन्धान गरे पनि अरू व्यक्तिको संलग्नता नखुलेको अधिकारीहरूले बताएका छन्